नमस्ते सम्पूर्णलाई। हामी चाहिँ लिम्चुङगुङ गाउँपालिका कार्यालयमा टिचर आइटीको ट्रेनिङ गरिरहेका छौँ। यो चाहिँ हाम्रो अन्तिम चरणमा पुगेका थियौँ र मैले भिडियो लिइरहेको थिएँ। अनि त्यसपछि हाम्रो ट्रेनिङ सकिएपछि हामी चाहिँ आफ्नो सवारी साधनमा भएका कारणले हिँडिरहेका छौँ। हिँड्ने क्रममा हामीले अर्ग्यानिक बाँसबाट बनेको पुलहरू पनि भेटायौँ गाउँमा। अनि हामीले यो पूजा म्यामको स्कुल जाने निर्णय गरौँ, जो चाहिँ हाम्रो कविता नानाको स्कुल रहेको छ। उहाँले यहाँ प्रधानाध्यापक हुनुहुन्छ। अनि छुट्टी हुने बेलामा पुगेका थियौँ र उहाँहरू 4 बज्नुभन्दा पाउने 4 बजे चाहिँ विद्यार्थीलाई छोडेर चाहिँ एसेम्ब्ली गराउनु हुँदो रहेछ। अनि केही जानकारीहरू दिनुहुँदो रहेछ। उहाँ प्रधानाध्यापकले चाहिँ विद्यार्थीहरूलाई सूचनाहरू दिइराख्नु भएको छ। अनि हामी उहाँको रुममा आयौँ, उहाँको स्कुल कटेजमा। अनि हामीले चाहिँ के निर्णय गऱ्यौँ भने आज चिसो छ, हामी सबैजना मिलेर भाले खाने निर्णय गऱ्यौँ। अनि आगो पनि ताप्ने निर्णय गऱ्यौँ। अनि हामी रोडतिर, नजिकैको रोडतिर गयौँ अनि दाउराहरू बटेल्यौँ। नानाले चाहिँ केही कुरा भन्दै हुनुहुन्थ्यो, मैले भिडियो गर्दै गर्दा, तर त्यो सुझाउन सकिरहेको छैन। अनि हामी दाउरा टिप्दै हुनुहुन्छ। हाम्रो तमारो स्कुलको म्यामले चाहिँ दाउरा टिप्दै हुनुहुन्छ, सम्झना म्यामले। अनि गाउँहरू यस्तो छ, हेर्नु होला, तर सुन्दर छ। नेचर इज ब्युटिफुल देन्स एनिथिङ्स। प्रकृति भन्दा चाहिँ राम्रो चाहिँ केही पनि छैन। अनि उहाँले टिप्दै हुनुहुन्छ। अनि हामी आयौँ। अनि रातो भाले चाहिँ यहीँको सर र हिम्माको हेड सरले चाहिँ बनाउँदै हुनुहुन्छ। अनि आगो पनि मस्तले बालेका छौँ, आगो ताप्दै म्याम सरहरू गफ गर्दै बनाउँदै हुनुहुन्छ। अनि विशेष गरी पूजा मगर म्याम मिसले चाहिँ यताउति उहाँको स्कुलको क्यान्टिनमा चाहिँ मस्तले यताउति काम गर्दै हुनुहुन्छ। अनि हामीहरू चाहिँ आगो ताप्दै अनि सरहरूले चाहिँ काट्दै हुनुहुन्थ्यो। अनि त्यसपछि सम्झना म्याम र कविता म्यामले पकाउँदै हुनुहुन्छ, आगो ताप्दै गफ गर्दै। त्यसपछि हामीले पाकिसक्यो। अनि पाकिसकेपछि चाहिँ हाम्रो पूजा मगर म्याम र कविता राईले चाहिँ उहाँहरूको कटेज महाकाली आबी शिक्षक कटेजमा पस्काउँदै हुनुहुन्छ लोकल भालेको मासु। अनि त्यसपछि अनि अर्ग्यानिक मकैको चामल भन्छ, मकैको चामललाई चाहिँ चामल भन्छ, अनि चामललाई चाहिँ चामल भन्छ हाम्रो। अनि मिक्स गरेर पकाउनु भएको थियो, टेस्टी थियो। अनि त्यसपछि अर्ग्यानिक आलुको अचार, अनि त्यसपछि अर्ग्यानिक बरी खुर्सानी, अर्ग्यानिक कागती, अनि लोकल भालेको सुप थियो। अनि हामी अरू चाहिँ खानाको लागि रेडी भयौँ। अनि त्यसपछि पूजा म्यामले खानुभयो, धेरै टेस्टी छ ओहो भनेर खानुभयो। अनि हामी सबैले खायौँ, धेरै नै टेस्टी थियो। अनि धेरै दिनको बादमा धेरैजनाको लागि पकाइएको खाना ट्रेनिङमा खाँदा हाम्रो मुख चाहिँ अलिक बिग्रिएको थियो। त्यही भएर हामीले चाहिँ टेस्ट फेरेका छौँ सबै टिचरहरू मिलेर। धन्यवाद छ मलाई हाम्रो पूजा म्याम, कविता म्याम, सम्झना म्याम, राजेश सरले चाहिँ राकेश सरले चाहिँ मलाई भिडियो बनाउनु मेमोरी हुन्छ भन्नुभएर मैले बनाइरहेको थिएँ। उहाँलाई पनि धन्यवाद। अनि त्यसपछि यो चाहिँ हाम्रो मेमोरेबल मोमेन्ट रहनेछ। समय त फर्केर आउँदैन। अनि हामीले चाहिँ यो समय यसरी बिताएका छौँ, मस्तसँगले गफ गर्दै खाइरहेका छौँ। धन्यवाद छ पूजा म्यामलाई विशेष गरी। उहाँले चाहिँ सबै खानेकुराको लागि रेडी मेन्टेन कामहरू गर्नुभयो। कविता म्याम र पूजा म्यामको यो चाहिँ डेरा रहेको छ महाकाली आबी स्कुल नजिकै स्कुलमा।
उहाँको चाहिँ दिएर रहेको छ। उहाँहरू चाहिँ घर पाएको स्कुल छैन, उहाँहरू दिएर लिएर बस्नुभएको छ। उहाँहरूको घर गाईघाटमा हो, गाईघाट बजारमा। तर यस्तो गाउँमा, यस्तो विकट गाउँ, यस्तो चिसो ठाउँमा आएर चाहिँ उहाँहरू टिचर गर्नुहुन्छ, ज्ञान बाँड्नुहुन्छ। उहाँहरू खुसी साथ यो कटेजमा बस्नुहुन्छ। अनि हामीलाई पनि यसरी सम्मान संस्कार दिनुभएको लागि धेरै धेरै धन्यवाद। वी मिस यु। हामी सम्झनेछौँ। धन्यवाद हेर्नुभएको लागि। अनि भिडियो बनाऊ भन्ने म्याम सरलाई पनि धन्यवाद। अनि म यसरी नै भिडियोहरू बनाउने छु। मेरो युट्युब च्यानल रहेको छ मन्जना एक्सप्रेस। मन्जनाको मनमा जे आउँछ त्यो चाहिँ म एक्सप्रेस गर्नेछु। मेरो चाहिँ कन्टेन्ट यही विषयमा भन्ने हुने छैन। मेरो चाहिँ एकीकृत रूपमा आउनेछ। सबै कुरा समग्र रूपमा आउनेछ। अनि हामी खाना खाइरहेका थियौँ मस्तले। खाना थप्दै हुनुहुन्छ, झोल थप्दै हुनुहुन्छ, म खाना थप्दैछु। धेरै टेस्टी थियो। अनि पूजा म्यामले खाना नखाने भन्नुभयो। मेरो चाहिँ उहाँहरू कविता म्याम चाहिँ मेरो नाना हुनुहुन्छ साइनोले। अनि उहाँले चाहिँ मलाई आइज यो स्कुल मेरो ठाउँमा भन्दै हुनुहुन्थ्यो। त्यही भएर आज चाहिँ मौका जिरेर पालिका नजिकै छ उहाँको। अनि घरसम्म पुग्न नसक्ने भएको कारणले गर्दा चाहिँ यहाँ आज हामी बास बस्यौँ। अनि रमाइलो कुरा गऱ्यौँ, मिठो खायौँ। सबैलाई धन्यवाद। विशेष गरी पूजा म्याम अनि कविता म्यामलाई धेरै धेरै धन्यवाद। अनि यहाँ चाहिँ म छु। अनि उहाँ तमोरो आबिको हेडमास्टर, धेरै मिलनसार, धेरै पोजिटिभनेस भएको म्याम सम्झना काफ्ले हुनुहुन्छ यहाँ। अनि राकेश सर हुनुहुन्छ, महेन्द्र आबिको हेड सर हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ महाकाली आबिको इङ्ग्लिस म्याथ टिचर। अनि कविता म्याम हुनुहुन्छ महाकाली आबि बलमता 4 छाटाङको चाहिँ प्रधानाध्यापक हुनुहुन्छ। अनि त्यसै गरी पूजा म्याम महाकाली आबिका टिचर, इङ्ग्लिस टिचर हुनुहुन्छ। धन्यवाद सबैले पूर्णमा हाम्रो च्यानल, हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि यसरी नै हेर्दै गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि त्यसै गरी सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। यसरी नै आउने दिनहरूमा म भिडियो ल्याउने छु भन्दै बिदा हुन चाहन्छौँ। अब हामी खाइसक्न लागेका छौँ, तातो पानी खायौँ। अब सबैजना हामी उठ्नेछौँ। हाम्रो गफ सकेको छैन, खाना चाहिँ सकिसक्यो तर गफ सकेको छैन है। गफ जाँदैछ हाम्रो। अब हामी उठ्ने भनेर निर्णय गरेर हामी उठ्यौँ। जुठोहरू एक ठाउँमा भेला बनायौँ। अनि त्यसपछि चाहिँ सम्झना म्यामले जुठो टिपेर खुरुरुरुर कुद्नुभयो। उहाँ जुठो धुन लाग्नुभयो। मैले चाहिँ छुट पाएको छु भिडियो बनाएकोमा। म धुन्छु भन्दा पनि मलाई धुन दिनु भएन। भिडियो अफ गर्नु भिडियो बनाउनु भन्नुभएको कारणले गर्दाखेरि मैले आज केही पनि काम गरिनँ। मैले केही काम नगरेकोमा सरी अनि धन्यवाद हेर्नुभएकोमा। अनि म चाहिँ आएर भिडियो टक्क मारेँ। थ्याङ्क यू।